ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरु समक्ष गणितको विषयवस्तु लिएर आएको छु। आजको यो समयमा मैले कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई स्थानान्तरण भन्ने विषयवस्तु लिएर अबको आधा घण्टा तपाईहरुलाई सहजीकरण गर्नेछु। हस्त हामी अब आजको विषयवस्तुतर्फ लागौं। विद्यार्थी भाइ बहिनीहरू, के होला स्थानान्तरण भनेको? पक्कै पनि स्थानको अर्थ ठाउँ, स्थानान्तरणको अर्थ ठाउँ परिवर्तन भन्ने जस्तो यहाँ देखिन्छ। तसर्थ स्थानान्तरण भन्नुको अर्थ अथवा स्थानान्तरणको परिभाषा तपाईले सोचेको जस्तो भयो वा भएन, एकैछिन तपाईले यहाँ पढेर हेर्नुहोस् के भनेको छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू, कुनै निश्चित नियममा रही कुनै वस्तुको स्थिति वा आकार साइजमा परिवर्तन हुनुलाई उक्त वस्तुको स्थानान्तरण भनिन्छ अथवा ट्रान्सफर्मेसन भनिन्छ भनेर यहाँ लेखिएको छ। कुनै निश्चित नियममा रही कुनै वस्तुको स्थिति, पोजिसन वा आकार साइजमा चेन्ज हुनुलाई उक्त वस्तुको ट्रान्सफर्मेसन भनिन्छ भन्ने कुरा हामीले यहाँ पढ्यौं। विद्यार्थी भाइ बहिनीहरू, त्रिभुजको प्रतिबिम्ब तपाईले ऐना भित्र देखिरहनु भएको छ। ऐना अगाडि रहेको वस्तु प्रिज्म त्रिभुजको स्थिति ऐना पछाडि देखिएको छ। तसर्थ यसलाई हामीले एक प्रकारको स्थानान्तरण भन्न सक्छौं। ऐना अगाडि रहेको यो त्रिभुजको स्थिति तपाईले ऐना पछाडि देख्नु भएको छ। मेरो हातमा रहेको यो त्रिभुज ऐनादेखि जति दूरीमा रहेको छ त्यसको स्थिति ऐना पछाडि त्यति नै दूरीमा टाढा पक्कै पनि तपाईले देख्नु भएको छ। र हरेक दिन घरमा आफ्नो अनुहार ऐनामा उभिएर हेर्दाखेरि पनि तपाईले त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईले यहाँ हेर्नुभयो भने यो घडीको यो सुई, यो घडीको सुईको स्थिति तपाईले यहाँ देखिरहनु भएको छ। यो थोप्लोमा छ। अब यसको स्थिति एउटा निश्चित नियमका आधारमा यसको स्थिति या परिवर्तन हुँदै गइरहेको छ। त्यो नियम के होला विद्यार्थी भाइ बहिनीहरू? यसरी यहाँ रहेको घडीको सुईको स्थिति यहाँ आइपुगेको छ। त्यसो भए यो स्थिति परिवर्तन हुँदाखेरि के नियम यसले पालन गरेको छ विद्यार्थी भाइ बहिनीहरू? अवश्य पनि हेर्नुभयो भने यो स्थानमा रहँदाखेरि यो बिन्दुदेखि, यो किला गाडिएको बिन्दुदेखि यो टुप्पो जति दूरीमा छ यसले आफ्नो स्थान परिवर्तन गर्दाखेरि पनि र यहाँ आइपुग्दा सम्म पनि त्यो दूरी त्यति नै बराबर छ। तसर्थ यहाँ एउटा निश्चित नियम छ। यो नियमलाई हामीले ख्याल राखेर हेर्ने हो भने यहाँ भएको वस्तुको स्थिति यहाँ आएर परिवर्तन भएको छ। तसर्थ यसलाई हामीले
स्थानान्तरण भनेर भन्न सक्छौँ। मेरो हातमा यो एउटा वर्ग आकारको कागज देखिरहनु भएको छ। यो वर्ग आकारको कागज एउटा निश्चित नियमका आधारमा सानो वर्ग आकारको कागजमा यहाँ परिवर्तन भएको तपाईले देखिरहनु भएको छ। त्यस्तै गरी फेरि त्यो बीचको वर्ग आकारको कागजको स्थिति पनि फेरि त्यस्तै नियमको आधारमा अझै सानो भएको छ, तपाईले देखिरहनु भएको छ। यसरी यो ठुलो वर्गको स्थिति एउटा निश्चित नियमका आधारमा सानो वर्गमा परिवर्तन भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अर्को तर्फबाट भन्ने हो भने यो सानो वर्गाकार कागजको स्थिति अलिकति ठुलो वर्गाकार कागजको स्थितिमा बदलिएको छ। त्यस्तै गरी झन् ठुलो वर्गाकार कागजको स्थितिमा बदलिएको छ भन्दाखेरि पनि यहाँनिर एउटा निश्चित नियमका आधारमा यो स्थिति वा स्थान अथवा आकारमा परिवर्तन भएको छ। तपाईले देखिरहनु भएको छ यहाँ आकारमा परिवर्तन भएको छ। जत्रो त्रिभुज ऐना अगाडि उभिएको छ त्यत्रै त्रिभुज ऐना पछाडि पनि तपाईले देख्न सक्नुहुन्छ। यसलाई हामीले यसको रियल इमेज भन्छौँ अथवा यो वस्तु हो भने तपाईले ऐनाभित्र देखिरहनु भएको यो रियल इमेजको अथवा वस्तुको प्रतिबिम्ब हो। तपाईले यो गोटी यहाँ देखिरहनु भएको छ। यसलाई एउटा सानो सवारी साधन अथवा बसको कल्पना गर्नुभयो भने अब यो स्केललाई तपाईँ एउटा बाटोको कल्पना गर्नुभयो भने जब यो गोटी अथवा बस यहाँबाट यो ठाउँबाट आफ्नो स्थान परिवर्तन गरेर यहाँ पुग्छ। यसरी एउटा निश्चित नियमका आधारमा यो गोटी यहाँ पुगेको छ। यसले स्थान परिवर्तन गरेको छ तर यहाँ भने आकारमा कुनै परिवर्तन भएको छैन विद्यार्थी भाइ बहिनीहरू। अब यसरी हेर्दाखेरि यी सबै निश्चित नियममा वस्तुको स्थिति वा आकारमा भइरहेको यस्तो खालको परिवर्तनलाई हामीले स्थानान्तरण अथवा ट्रान्सफर्मेसन भनेर भन्न सकिन्छ। पक्कै हेरिरहनु भएको छ। यसरी हेर्दाखेरि तपाईले यहाँ के देख्नुभयो त भन्दा जब यो वस्तु र यो वस्तुको आकृति अथवा त्यसलाई इमेज प्रतिबिम्ब यो वस्तुको प्रतिबिम्ब ऐनाभित्र तपाईले देखिरहनु भएको छ र यो परावर्तन गर्ने एउटा सतह छ। त्यही परावर्तनको कारणले गर्दाखेरि तपाईले यो गोटीको प्रतिबिम्ब यहाँभित्र देख्न सक्नु भएको छ। त्यसो भए यो परावर्तन गर्ने सतहलाई हामीले परावर्तनको अक्ष भनेर भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो परावर्तन गर्ने अक्षबाट यो वस्तु जति टाढा छ यो परावर्तन गर्ने सतहबाट यहाँ भित्रको प्रतिबिम्ब पनि अथवा इमेज पनि त्यति नै टाढा छ विद्यार्थी भाइ बहिनीहरू। देखिरहनु भएको छ यो पेन्सिलको टुप्पो एउटा निश्चित नियममा आधारित रहेर यो बिन्दुको वरिपरि तपाईँ घुमिरहेको देख्नुहुन्छ। यसरी घुमिरहेको छ, यसरी घुमिरहेको छ विद्यार्थी भाइ बहिनीहरू। र यसरी घुमिरहँदाखेरि यसले एउटा निश्चित नियम पालन गरेको छ। यसरी यो विभिन्न ठाउँमा यसको स्थान परिवर्तन भएको छ। यसरी हुन गएको परिवर्तनलाई हामीले वास्तवमा स्थानान्तरण भनेर भन्ने गर्छौँ। परावर्तन भइरहेको एउटा उदाहरण तपाईले यहाँभित्र देख्नुहुन्छ। जब यसको अगाडि एउटा
क्यान्डिल, यसको अगाडि एउटा क्यान्डिल यहाँ रहन्छ, यसलाई हामीले क्यान्डिल भनेर मान्यो भने, मोमबत्ती भनेर यसलाई मान्यो भने, अब यहाँनिर यो परावर्तनको अक्ष हो, यो ऐना भनेर यसलाई लिन पनि सकिन्छ, मिरर। त्यसो भए त्यति नै दूरीमा, त्यति नै लम्ब दूरीमा यो चाहिँ नि रहेको हुन्छ। यसको 11 सेन्टिमिटरको दूरीमा यो वस्तु रहेको छ भनेपछि त्यही 11 सेन्टिमिटरको दूरीमा नै यो वस्तुको प्रतिबिम्ब यहाँ अगाडि उभिएको हुन्छ र यो क्यान्डिल र यसको प्रतिबिम्बको साइजमा कुनै परिवर्तन हुँदैन विद्यार्थी भाइबहिनीहरू। अब यो दुवै क्यान्डिल र क्यान्डिलको इमेज अथवा प्रतिबिम्ब यो अक्ष अथवा एनाबाट बराबर दूरीमा रहेका हुन्छन्। तपाईले यहाँ देखिरहनु भएको छ, यो बराबर दूरीमा रहेका हुन्छन्। यसलाई हामीले क्यान्डिलको इमेज भनेर भन्ने गर्छौं। अब यस्ता खालका विभिन्न क्रियाकलापहरू तपाई आफूले पनि गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले एक प्रकारको अर्को उदाहरण पनि मैले तपाईलाई यहाँ दिन खोजिरहेको छु। अब यहाँ तपाईले यहाँ देख्नु भएको छ, यो एक प्रकारको त्रिभुज हो। यो त्रिभुज अहिलेको स्थानबाट यतातिर आउनु है, यतातिर आउनु, त्यस्तै गरी यो स्थानबाट यतातिर जानु अथवा यो स्थानबाट यतातिर उस्तै अवस्थामा चाहिँ नि जानु, यो परिवर्तन एक प्रकारको परिवर्तन हो। यहाँनिर पनि स्थान परिवर्तन भएको छ, यहाँनिर पनि स्थान परिवर्तन भएको छ, तर वस्तुको आकारमा परिवर्तन भएको छैन। वस्तुको आकारमा परिवर्तन भएको छैन। वस्तु जत्रो छ प्रतिबिम्ब पनि अथवा इमेज पनि त्यत्रो नै, त्यति नै छ। यहाँको वस्तुलाई हामीले यहाँ ल्याउँछौं भने अब यस्तो अवस्थामा वस्तु र यसको प्रतिबिम्ब उत्रै नै छ र यो यसले दिशा, एउटा निश्चित दिशामा यसले आफ्नो स्थान परिवर्तन गरेको छ। त्यो स्थान परिवर्तन हुनुलाई हामीले एक प्रकारको स्थानान्तरण भनेर भन्ने गर्छौं विद्यार्थी भाइबहिनीहरू। यसरी यो स्थानान्तरणलाई हामीले विस्थापन भनेर भन्छौं। स्थानान्तरणका प्रकार स्थानान्तरणका प्रकार भनेर हामीले यहाँ कुराकानी गर्न खोजिरहेका छौं विद्यार्थी भाइबहिनीहरू। अब स्थानान्तरण विभिन्न प्रकारका हुन सक्छन्। अब सामान्यतया हाम्रो कोर्समा राखिएको स्थानान्तरणका प्रकारभित्र हामीले एउटा परावर्तन, जुन हामीले ऐनामा जाने देख्न सक्यौं, जसलाई हामीले रिफ्लेक्सन भन्यौं। दोस्रो परिक्रमण, अघि तपाईले घडीको सुई घुमेको पक्कै देख्नुभयो, त्यो एक प्रकारको परिक्रमण अथवा रोटेसन हो विद्यार्थी भाइबहिनीहरू। अनि त्यस्तै गरी तेस्रो हामीले पढ्न पर्ने विषयवस्तुभित्र अर्को स्थानान्तरण विस्थापन गरेर, जसलाई अंग्रेजीमा ट्रान्सलेसन भनेर भनिन्छ विद्यार्थी भाइबहिनीहरू। पक्कै पनि अब हामी यो स्थानान्तरणका विभिन्न उदाहरणहरू दिँदै हामी यो परावर्तन भनेको के होला भन्नेतर्फ हामी छलफल गर्न गइरहेका छौं। त्यसो भए परावर्तन भनेको
के होला अघि हामीले ऐनामा परावर्तन भएको चाहिँ नि देख्यौँ विद्यार्थी भाइनीहरू। मैले एकैछिन तपाईँहरूलाई यो परावर्तन भनेको के रहेछ आफूले पनि एकछिन विचार गर्नुहोस् र यहाँ एकचोटि पढेर हेर्नुहोस्। यहाँ के लेखेको छ विद्यार्थी भाइनीहरू, एकचोटि पढ्नु होला त। पक्कै पनि तपाईँले पढिसक्नु भएको छ। कुनै रेखा वा सतहको कारणले गर्दा वास्तविक आकृतिको प्रतिबिम्ब बन्ने प्रक्रियालाई परावर्तन भनिन्छ। वास्तविक वस्तुको प्रतिबिम्ब आकृतिको प्रतिबिम्ब भन्ने प्रक्रियालाई परावर्तन भनिन्छ भनेर यहाँ लेखिएको छ। अनि रियल अब्जेक्ट एरो दिएर यहाँ इमेज भनेर लेखिएको छ। अब यसको अर्थ तपाईँले यहाँ बुझ्नु पर्यो बन्यो त भन्दा यही मिररको कारणले गर्दाखेरि बन्यो, ऐनाको कारणले गर्दाखेरि बन्यो विद्यार्थी भाइहरू। यसरी यो वस्तुको अथवा आकृतिको एउटा निश्चित नियमका आधारमा कुनै सतह वा रेखाको कारणले गर्दाखेरि प्रतिबिम्ब वा इमेज बन्ने प्रक्रियालाई हामीले परावर्तन अथवा रिफ्लेक्सन भनेर, यो ऐना अथवा अक्ष हो, परावर्तनको अक्ष भनेर यसलाई भन्छौँ। भने यो क्यान्डिलको प्रतिबिम्ब हो जसलाई हामीले इमेज भनेका छौँ। यहाँ प्रतिबिम्ब भनेर हामीले यसलाई भन्यौँ। त्यसो भए अब हामीले यहाँ जान्नुपर्ने विषयवस्तु भित्र छलफल गर्नुपर्ने विषयवस्तुभित्र परावर्तनका के कस्ता विशेषता हुन्छन् त विद्यार्थी भाइहरू। एकैछिन तपाईँले ध्यानपूर्वक यहाँ हेर्नुपर्ने हुन्छ। परावर्तन भनेको के हो हेर्नु होला। परावर्तनका विशेषता भनेर यहाँ लेखिएको छ। तपाईँले पनि एकचोटि यो लेखिएको विशेषताहरू पढ्नुहोस्। यहाँनिर तपाईँले पढिरहनु भएको छ। यहाँ लेखेको छ परावर्तनको अक्ष एक्सिस अफ रिफ्लेक्सन भनेर यहाँ लेखिएको छ विद्यार्थी भाइहरू। पक्कै पनि तपाईँले यहाँ देखिरहनु भएको छ, तपाईँको अगाडि एउटा चित्र छ। यो परावर्तनको अक्ष हो, यो वस्तु क्यान्डिल हो जसलाई आकृति पनि भनिन्छ। यो यसको प्रतिबिम्ब अथवा इमेज हो। त्यसो भए हरेक परावर्तनका लागि जहिले पनि परावर्तनको अक्ष हुन जरुरी हुन्छ। जबसम्म यो ऐना हुँदैन तबसम्म यसको अगाडि कुनै वस्तु राख्दाखेरि यसको प्रतिबिम्ब पछाडि बन्न सक्दैन। भने जस्तै परावर्तनको अक्ष नभइकन कुनै पनि वस्तुको प्रतिबिम्ब बन्न सक्दैन। विद्यार्थी भाइहरू, हामी परावर्तनका विशेषताको बारेमा थोरै छलफल गर्न गइरहेका छौँ। अब यहाँ लेखिएको छ परावर्तनको अक्ष अथवा एक्सिस अफ रिफ्लेक्सन भनेर लेखिएको छ। जुनसुकै परावर्तन हुनका लागि पनि परावर्तनको अक्ष हुन जरुरी छ। तपाईँले देखिरहनु भएको छ यो चित्रमा पनि यो परावर्तनको अक्ष भनेर हामीले भनेका छौँ। यो ऐना थियो, त्यसै गरी यसको अगाडि उभिएको वस्तु छ अथवा आकृति छ र यो यसको प्रतिबिम्ब हो। विद्यार्थी भाइहरू, तपाईँले अघि पनि यो चाहिँ नि तपाईँले यसको प्रतिबिम्ब भनेर भनिरहनु भएको छ। यो आकृति जति दूरीमा छ त्यति नै दूरीमा, लम्ब दूरीमा प्रतिबिम्ब पनि परावर्तनको अक्षबाट त्यति नै दूरीमा रहनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ विद्यार्थी भाइहरू। कुनै पनि परावर्तनमा यति विशेषता हुन जरुरी छ विद्यार्थी भाइहरू। त्यसो भए अब हामी एकैछिन विभिन्न प्रकारका परावर्तनहरूको बारेमा हामीले छलफल गर्न खोजिरहेका छौँ। त्यसो भए परावर्तनभित्र पनि हामीले धेरै प्रकारका प्रकारहरू छन्। परावर्तनका प्रकारहरूको बारेमा हामीले छलफल गर्न खोजिरहेका छौँ। अब यो परावर्तनका प्रकारको बारेमा हामीले छलफल गर्न खोजिरहेका छौँ। प्रकार हुन्छन्, तपाईँले
एउटा ग्राफ पेपर लिएर हेर्नुभयो भने सबभन्दा पहिले यो परावर्तनका प्रकार जान्नका लागि तपाईले एक्स अक्षमा हुने परावर्तन रिफ्लेक्सन अन एक्स एक्सिस रिफ्लेक्सन अन एक्स एक्सिस भनेर हामीले यहाँ भन्न खोजिरहेका छौँ। एक्स अक्षमा हुने परावर्तन अथवा रिफ्लेक्सन अन एक्स एक्सिस कस्तो हुन्छ त विद्यार्थी भाइहरू? तपाईले एकैछिन यो एक प्रकारको यो घडी छ, यहाँ तपाईले देखिरहनु भएको छ एउटा घडी अथवा यो ग्राफ पेपर पनि यहाँ छ। यहाँ तपाईले अहिले एउटा 400 लाइन देखिरहनु भएको छ। यो यसरी घुम्यो भने यहाँनिर यस्तो ठाडो लाइन पनि यहाँ हुन्छ, यो वाइ एक्सिस भनेर भनिन्छ। त्यसो भए यसलाई यस्तो 400 बनायो भने यो एक्स एक्सिस हो, यो हरिजन्टल हुन्छ। त्यसो भए अब यस्तो एक्स एक्सिसमा हुने परावर्तन कस्तो हुन्छ त? तपाईले एकैछिन यो परावर्तनको एउटा निश्चित नियम थाहा पाएर मात्रै तपाईले यहाँ छोड्नुपर्ने हुन्छ विद्यार्थी भाइहरू। कुनै एउटा तपाईले बिन्दु लिएर हेर्नुपर्ने हुन्छ विद्यार्थी भाइहरू। यो एक्स अक्षमा हुने परावर्तनको बारेमा जान्नका लागि जस्तो मैले एउटा यो बिन्दु यहाँ लिन्छु। यहाँ धेरैवटा तपाईँ वर्गाकार कागजमा थोप्लाहरू देख्नु भएको छ। तपाईले जस्तो यो बिन्दु है को परावर्तन यो एक्स अक्षलाई अक्ष मान्दाखेरि एक्स अक्षलाई परावर्तनको अक्ष मान्दाखेरि के हुन्छ त भन्ने कुरा तपाईले जान्नुपर्ने हुन्छ। त्यसो भए विद्यार्थी भाइबहिनीहरू यस्तो कुरा जान्नको लागि सर्वप्रथम तपाईले एउटा ग्राफ पेपरको बारेमा धारणा लिनुभयो भने तपाईले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यो ग्राफ पेपर मैले यहाँ तपाईहरुको अगाडि जनाउँछु। एकैछिन ध्यानपूर्वक यो ग्राफ पेपरलाई तपाईले अवलोकन गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइबहिनीहरू तपाईले देखिरहनु भएको छ यो ग्राफ पेपरमा यो 400 जुन लाइन छ, यो 400 लाइन र यो ठाडो लाइन जुन छ, ठाडो लाइन एक आपसमा 90 डिग्रीमा काटिएर रहेका छन्। यसरी यो काटिएको बिन्दुलाई हामीले उद्गम बिन्दु वा ओरिजिन भनेर भन्छौँ विद्यार्थी भाइबहिनीहरू। These two horizontal and vertical line are intersected at any point O and this point is known as उद्गम बिन्दु अथवा ओरिजिन। त्यसो भए विद्यार्थी भाइबहिनीहरू अब हामीले यहाँ सर्वप्रथम जान्नुपर्ने कुरा के छ भन्दा यो चित्रमा तपाईले राम्ररी हेर्नुभयो भने एक्स अक्ष र वाइ अक्ष भन्ने कुरा तपाईले यहाँबाट छुट्याउनु पर्ने हुन्छ। सबभन्दा पहिले एक्स अक्ष भनेको हामीले होरिजेन्टल लाइन भनेर यहाँ भनिसक्यौँ र वाइ अक्ष भनेको हामीले भर्टिकल लाइन भनेर भनिसकेका छौँ। त्यसो भए अब यदि यो मिरर यस्तो पोजिसनमा रहेको छ भने, यो अवस्थामा जाने रहेको छ भने अब हामीले यो मिररको अगाडि मानव कुनै एउटा वस्तुलाई हामीले यहाँ राख्यौँ। विद्यार्थी भाइबहिनीहरू यहाँ ध्यान दिएर हेर्नु होला। यहाँ मैले एउटा कागजको सानो जाने टुक्रा टाँसेको छ विद्यार्थी भाइबहिनीहरू, तपाईले ध्यानपूर्वक यहाँ हेर्नु होला। त्यसो भए यदि यो मिरर हो भने यसको प्रतिबिम्ब परावर्तनको नियम अनुसार कहाँ बन्नु पर्ला? तपाईले अघि भन्नुभएको थियो यो यदि आकृति हो भने, यो आकृति हो भने, वस्तु हो भने यसको प्रतिबिम्ब यसलाई मिरर अथवा परावर्तनको अक्ष मान्दाखेरि कहाँ बन्नु पर्ला भन्दा यो दूरी जति छ, यो लम्ब दूरी जति छ त्यति नै लम्ब दूरीमा भित्रपट्टि देखिनुपर्ने हुन्छ। भनेपछि यो एक्स एक्सिसबाट 2 एकाइ माथि छ। त्यसो भए यो यसको प्रतिबिम्ब हो।
यदि यो पी हो भने यसलाई हामीले पी ड्यास भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हेर्दाखेरि तपाईँले यहाँ दुईवटा वस्तु यहाँ देख्नुभएको छ। यदि यसलाई हामीले वस्तु आकृति मान्यो भने यो यसको प्रतिबिम्ब हो विद्यार्थी भाइ बहिनीहरू। यसलाई तपाईँ ध्यानपूर्वक देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यदि हामीले यसलाई पी अक्षरले जनायौँ भने यो चाहिँ हामी पी ड्यास हो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अब हामी अर्को बिन्दु कुनै लिएर हेरौँ। यहाँ हेर्नुहोस्, यो बिन्दु मैले यहाँ लिन खोजिरहेको छु। यो बिन्दु तपाईँले देखिरहनु भएको छ, यो बिन्दु। त्यसो भए यो बिन्दुको प्रतिबिम्ब कहाँ होला? यो दूरी जति छ त्यति नै दूरीमा यहाँ हुनुपर्छ, तलपट्टि हुनुपर्छ भन्ने नियम हो हाम्रो। 1 2 3 4 एकाइ तल हुनु पर्यो, लम्ब रूपले 4 एकाइ तल हुनु पर्यो। 1 2 3 4 भनेपछि यहाँ यसको यो बिन्दुको प्रतिबिम्ब यहाँ बन्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हेर्दाखेरि तपाईँले यहाँ के देखिरहनु भएको छ? जस्तो यो पहिलो बिन्दु तपाईँले हेर्नुभयो भने यो पहिलो बिन्दु के रहेछ त? पहिलो बिन्दु मान्नुहोस् यो ए हो, यो ए पहिलो बिन्दु ए छ। अनि यसको निर्देशाङ्क कति रहेछ ल भन्नुहोस्? यो उद्गम बिन्दुबाट यो बिन्दुमा पुग्ने तरिका के हो त भनेपछि यो एक्स एक्सिसमा हेऱ्यो भने उद्गम बिन्दुबाट हामी जब यता दायाँतर्फ जान्छौँ त्यो प्लस भनेर लेखिन्छ। अनि उद्गम बिन्दुबाट यता बायाँतर्फ जाँदाखेरि हामीले यसलाई माइनस भनेर लिन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो कुरालाई तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। त्यस्तै गरी उद्गम बिन्दुबाट माथितिर भर्टिकल्ली जाँदाखेरि जहिले पनि यो दिशा प्लस भनेर लेखिन्छ भने उद्गम बिन्दुबाट तलतिर झर्दाखेरि यो दिशा माइनस हुन्छ भनेर जान्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब यहाँनिर तपाईँले के कुरा जान्नु होला भन्दा यो बिन्दुको निर्देशाङ्क कति भयो त? पी। यसलाई हामीले ए भनेर जनाएका छौँ। अब उद्गम बिन्दुबाट हामी पहिला रन गर्छौँ र यहाँ पुग्छौँ। रन कति एकाइ भयो? 1 2 3 एकाइ भयो, 3 एकाइ भयो। त्यसपछि हामी भर्टिकल्ली राइज गर्छौँ। 1 एकाइ र 2 एकाइ राइज भयो। रन 3 एकाइ र राइज 2 एकाइ भयो। त्यसो भए यसको निर्देशाङ्क हामीले 3 2 भनेर जानेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसको प्रतिबिम्ब हामीले यहाँ कति देख्यौँ होला विद्यार्थी भाइ बहिनीहरू? ए को प्रतिबिम्बलाई यदि ए ड्यास भनेर मान्यो भने यो वस्तुको प्रतिबिम्ब यहाँ यदि हामीले मान्यो भने अब यसको निर्देशाङ्क कति भयो होला? एकैछिन तपाईँले अब उद्गम बिन्दुमा हामी छौँ। उद्गम बिन्दुमा बाट हामी यो बिन्दुमा पुग्नका लागि 3 एकाइ रन गर्छौँ र 2 एकाइ हामी राइज होइन हामी डाउन गर्छौँ। त्यसपछि रन 3 एकाइ र डाउन 2 एकाइ भएको भएर डाउन भएको भएर यो माइनस तपाईँले जान्नुपर्ने हुन्छ। यसरी 3 2 को 3 माइनस 2 भनेर तपाईँले यहाँ देखिरहनु भएको छ। त्यसो भए अर्को पोइन्टलाई हामीले यो पोइन्टलाई हामीले के लियौँ? बी भनेर भनौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यसको स्थान वा अवस्थिति के छ त? निर्देशाङ्क के छ त? हामी एकैछिन गनेर हेरौँ। त्यसो भए यहाँबाट हामी यो बिन्दुमा पुग्नका लागि विद्यार्थी भाइ बहिनीहरू कति एकाइ रन गर्नुपर्छ र कति एकाइ राइज गर्नुपर्छ गरौँ। त्यसो भए रन 1 2 3 4 5 रन, राइज 1 2 3 4 5 4 विद्यार्थी भाइ बहिनीहरू 5 4 छ यसको स्थिति। त्यसो भए बीको बिड्यास। त्यसो भए यसको प्रतिबिम्ब हामीले अघि यो भनेका छौँ। त्यसो भए यसको निर्देशाङ्क कति होला त भन्दा 5 को 5 रह्यो र डाउन कति भयो? 1 2 3 4। तर यो डाउन भएको भएर राइज नभएर डाउन भएको भएर यसलाई हामीले माइनस मान्छौँ विद्यार्थी भाइ बहिनीहरू। 5 माइनस 4। त्यसो भए तपाईँले यस्तै गरी अरू पनि पोइन्ट यहाँ लिँदै जानुभयो भने यता जुनसुकै ठाउँमा पनि तपाईँ लिँदै जानुभयो भने पक्कै पनि तपाईँले यस्तै खालको निर्देशाङ्कहरू प्राप्त गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँले यहाँ एउटा निश्चित नियम चाहिँ नि यस आधारमा बनाउन सक्नुहुन्छ। कुनै एउटा बिन्दु मानौँ ल पी छ, त्यसको
कोअर्डिनेट मानौँ XY छ भने 3 2 को 3 - 2 भए जस्तै 5 4 को 5 - 4 भए जस्तै विद्यार्थी भाइ बहिनीहरू X र Y को अब के होला त? पक्कै पनि तपाईले अनुमान गर्न सक्नुहुन्छ। अब यसको X -Y हुन्छ। त्यसो भए यहाँ पनि हेर्नु सबै बिन्दुहरूको परावर्तन हुँदाखेरि एउटा निश्चित नियम छ, पालन गरेको छ। त्यही नियमका आधारमा हामीले एउटा सामान्यीकरण गर्न यहाँ गइरहेका छौँ। यी दुईटा उदाहरणको आधारमा हामीले एउटा सामान्यीकरण वा जेनरलाइजेसन गर्न गइरहेका छौँ। यो जेनरलाइजेसन भनेको के रहेछ? Pxy को P'(x, -y) हुँदो रहेछ। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू आजको यो क्लासमा हामीले स्थानान्तरणको बारेमा हामीले धारणा लियौँ। अब स्थानान्तरणका विभिन्न उदाहरणहरू हामीले हेऱ्यौँ। जस्तो हामीले परावर्तन कस्तो खालको स्थानान्तरण रहेछ भनेर हामीले अहिले छलफल गरिरहेका छौँ। त्यस्तै गरी हामीले रोटेसन पनि हामीले हेऱ्यौँ। त्यस्तै गरी विस्थापन पनि हामीले हेऱ्यौँ र हामी परावर्तन अथवा रिफ्लेक्सनका प्रकारहरूभित्र हामी गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो परावर्तनका प्रकारहरूभित्र हामीले एक्स अक्षमा हुने परावर्तन अथवा रिफ्लेक्सन अन एक्स एक्सिस भनेर हामीले यहाँ कुरा गर्न गइरहेका छौँ। यस्तै गरी यदि हामीले वाइ अक्षमा हुने परावर्तन भनेर यदि यसलाई हामीले मान्न हेऱ्यो भने वाइ अक्षमा हुने परावर्तन कस्तो हुन्छ त? एकैछिन विद्यार्थी भाइ बहिनीहरू तपाईँले अत्यन्तै ध्यानपूर्वक विषयवस्तु सुनिरहनु भएको छ, ध्यान दिइरहनु भएको छ। मैले एकैछिन वाइ अक्षमा हुने परावर्तनको बारेमा मैले यहाँ थोरै बेर वाइ अक्षमा हुने परावर्तनको बारेमा थोरै छलफल गर्न गइरहेको छु। अब वाइ अक्ष भनेपछि तपाईँ भर्टिकल लाइन भनेर जानिरहनु भएको छ। यो हाम्रो ऐना पनि अहिले तपाईँले हेर्नु भएको छ, यो भर्टिकल पोजिसनमै छ। अब यदि हामीले यसलाई मान्यो भने, ऐना मान्यो भने अथवा परावर्तनको अक्ष भनेर मान्यो यदि भने के हुन्छ होला विद्यार्थी भाइ बहिनीहरू? यसलाई हामीले परावर्तनको अक्ष यदि मान्यो भने के हुन्छ होला? पक्कै पनि तपाईँले यहाँ देखिरहनु भएको छ। अघि मैले हेर्नुहोस् है, अघि मैले यो पोइन्टको प्रतिबिम्ब यहाँ हुन्छ भनेर भने जस्तै अब तपाईँले यो पोइन्टको प्रतिबिम्ब यो वाइ एक्सिसलाई एक्सिस मानेर हेर्दाखेरि कहाँ हुन्छ त? तपाईँले आफै भन्न सक्ने भइसक्नु भएको छ। त्यसो भए अब यो वाइ एक्सिसबाट यो वस्तु अथवा पोइन्ट 3 एकाइ लम्ब दूरीमा रहेको हुँदाखेरि यसको प्रतिबिम्ब पनि 3 एकाइ लम्ब दूरीमा यो अर्कोपट्टि रहन्छ अथवा हुन जान्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। पक्कै पनि तपाईँले यहाँ यदि यो पोइन्टलाई अघि जस्तै हामीले A32 भनेर अघि लिएका थियौँ, के हुन्छ होला? अब यसको पोजिसन गरेर हेरौँ। यो वस्तु भयो अथवा आकृति भयो, यसको प्रतिबिम्ब यो भयो विद्यार्थी भाइ बहिनीहरू। अब त्यसो भए यसको निर्देशाङ्क गरेर हेरौँ। तपाईँ यहाँ हुनुहुन्छ, अहिले यहाँ भएको मान्छे यहाँ पुग्नु छ। त्यसो भए कसरी हिँड्नुपर्छ? तपाईँ पहिला त एक्स एक्सिसमा रन गर्नुपर्छ। यो रन भनेको नेगेटिभ डाइरेक्सनमा छ, यो पोजिटिभ डाइरेक्सन हुन्छ भनेको थियौँ हामी। भने यतापट्टि हुने रन नेगेटिभ हुन्छ भनेपछि 3 एकाइ नेगेटिभ -3 र 2 एकाइ राइज भएको भएर 2 एकाइ यो पोजिटिभ हुन्छ भनेपछि A को एड्यास 3 -3, 2 हेर्नुहोस् है। त्यसो भए अघि जस्तै तपाईँलाई अर्को पोइन्टको चाहिँ नि हेर्नुभयो भने, जस्तो यो पोइन्टलाई हामीले अघि बी भनेका थियौँ विद्यार्थी भाइहरू। अब यसलाई मिरर मानेर हेर्दाखेरि यसको प्रतिबिम्ब कस्तो हुन्छ त? 1 2 3 4 5 6, यहाँ पनि 1 2 3 4 5 हेर्नुहोस् है। 5 भनेपछि यो यसको प्रतिबिम्ब भयो यसलाई मिरर मान्दाखेरि। त्यसो भए बी कति थियो होला? 5 4 थियो, 5 4 थियो, 5,4 थियो भने
पक्कै पनि तपाईँले यहाँ देखिरहनु भएको छ। कति भयो त 5 4। अब यसलाई यदि गर्नुभयो भने कति हुन्छ, यहाँबाट पहिला हामी यहाँ रन गर्नु पर्यो। रन कति भयो -5 भन्नुहोस् है, -5 4 हुने हो, -5 4 हुने हो। त्यस्तै गरी अरू थुप्रै पोइन्टहरू हामीले लिएर वाइ एक्सिसमा परावर्तन गराएर हेऱ्यो भने यस्तै खालको नतिजाहरू हामीले प्राप्त गर्छौँ विद्यार्थी भाइनीहरू। यस आधारमा हामीले पी एक्स कमा वाई भन्ने पोइन्ट यदि लिएर हेऱ्यो भने त्यो पोइन्टको प्रतिबिम्बको निर्देशाङ्क कति होला विद्यार्थी भाइनीहरू। अब यी दुईटा उदाहरणको आधारमा तपाईँले अनुमान गर्नुहोस् त, -x, y हुन्छ पक्कै पनि। त्यसो भए अघि तपाईँले के देख्नु भएको थियो, px, y हुँदाखेरि y x अक्षमा हुने परावर्तन के देख्नु भएको थियो, p ड्यास x, -y भनेपछि यो नियम र यो नियम एउटै खालको नियम छैन विद्यार्थी भाइहरू, नियम फरक छ, तर नियम दुवै नियम नै छ। त्यस्तै गरी हामीले यी दुईटा अक्षमा हुने परावर्तन आज हामीले छलफल गरेका छौँ विद्यार्थी भाइहरू। अब तपाईँले पनि आफ्नो घरमा यस्तै खालको ग्राफ पेपर लिएर त्यो ग्राफ पेपरमा यस्तो खालको होरिजेन्टल लाइन र त्यससँग लम्ब हुने गरी एउटा भर्टिकल लाइन खिचेर अनि होरिजेन्टल लाइनको दायाँतर्फ यसरी फर्कँदाखेरि होरिजेन्टल लाइनको दाहिने हाततर्फको दिशा डाइरेक्सनलाई तपाईँ प्लस र बायाँतर्फको डाइरेक्सनलाई तपाईँ माइनस मान्ने। त्यसै गरी यो बिन्दुबाट माथितिरको डाइरेक्सनलाई हामीले प्लस र तलतिरको डाइरेक्सनलाई हामीले माइनस भनेर मान्ने गर्छौँ विद्यार्थी भाइनीहरू। अब यस आधारमा तपाईँले ग्राफ चार्ट तपाईँले तयार गर्न सक्नुहुन्छ एउटा ग्राफ पेपर लिएर। अब यही ग्राफ चार्टको आधारमा तपाईँले स्थानान्तरण सम्बन्धी विभिन्न प्रकारको धारणाहरू तपाईँ आफै पनि खेल्दै सिक्दै गर्न सक्नुहुन्छ विद्यार्थी भाइनीहरू। तसर्थ तपाईँलाई आजको क्लासमा मैले होमवर्क दिँदाखेरि यस्तै खालको एउटा वर्गाकार कागज अथवा ग्राफ कागज खोज्ने र त्यो ग्राफ कागजमा तपाईँले यी दुईवटा म्युचुअली परपेन्डिकुलर लाइनहरू खिच्ने, एउटालाई एक्स एक्सिस भन्ने र अर्कोलाई एक्स ड्यास एक्सिस भन्ने, अनि भर्टिकल लाइनमा माथितिर के भन्ने, माथितिर वाई भन्ने र तलतिर वाई ड्यास भन्ने, माथितिर वाई तलतिर वाई ड्यास भन्ने। अब यसरी हेर्दाखेरि पक्कै पनि हामीले यस्तो खालको वर्गाकार कागजको आधारमा स्थानान्तरण सम्बन्धी विभिन्न प्रकारका धारणाहरू लिन सक्छौँ विद्यार्थी भाइनीहरू। त्यसो भए आजको कक्षामा तपाईँहरूका लागि होमवर्क भनेको ग्राफ चार्ट तयार गर्ने र त्यसमा यस्ता वर्गाङ्कित कोठाहरू बनाउने र विभिन्न प्रकारका बिन्दुहरू लिएर त्यो बिन्दुलाई एक्स एक्सिसमा परावर्तन गरेर हेर्ने, त्यसै गरी विभिन्न बिन्दुहरूलाई वाई एक्सिसमा परावर्तन गरेर हेर्ने हैन। र त्यो हेरेको आधारमा तपाईँले यी दुईवटा सूत्रहरू तपाईँले आफै पनि बनाएर हेर्न सक्नुहुन्छ विद्यार्थी भाइहरू। हवस् त, यति भन्दै म आजको कक्षाबाट बिदा माग्दछु। हवस् त, नमस्कार।